एएफसी च्यालेन्ज लिगको प्लेअफ ए डिभिजन क्लब चर्च बोइज युनाइटेडले मङ्गलबार भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। उक्त खेल मङ्गलबार साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। खेलमा चर्च बोइज घरेलु मैदानलाई उपयोग गर्दै जितको लक्ष्यका साथ मैदान उत्रदैछ। खेल अघि सोमबार एन्फा कम्प्लेक्स सातो बाटोबाट आयोजित प्री म्याच कन्फरेन्समा चर्च बोइजको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले घरेलु मैदानमा घरेलु समर्थकलाई राम्रो नतिजा दिने बताउनुभयो। उहाँले पारो एफसीसँग आफ्नो क्लब तयारी अवस्थामा रहेको र टिमप्रति सन्तोषजनक रहेको जिकिर गर्नुभयो। यस्तै चर्च बोइज युनाइटेडका कप्तान अनन्त तामाङले खेलका लागि प्लान अनुसार तयारी गरिरहेको भन्दै नतिजा आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षणको सुरुवाती चरणमा टिममा केही समस्या देखिए पनि अहिले टिमले बलियो तयारी गरिरहेको उहाँको भनाइ छ। घरेलु मैदानमा घरेलु दर्शकलाई राम्रो नतिजा दिन सक्छौँ भन्ने मैले सोचेको छु। आशा छ भोलिको दिनमा सबैले साथ दिएको खण्डमा चाहिँ हामीले चाहिँ नतिजा हाम्रो ल्याउन सक्छौँ र हामीले जुन प्लान अनुसारको खेलेको थियौँ तयारी अवस्था छोटो समय भेटा पनि मैले अस्ति पनि भने हामीले फ्रेन्डली म्याचेसको दौरानमा त्रिभुवन आर्मी क्लबसँग 2 र U20 नेसनल टिमसँग 3 म्याच खेलेको तयारी अवस्था रहेको छ। त्यसमा पनि म सन्तुष्ट पनि छु। अरू त त्यही हो, भोलि हामी त्यही अनुसारको पर्फर्मेन्स दिएको 100% दिएको खण्डमा चाहिँ नतिजा हामी ल्याउन सकिन्छ। फियर चाहिँ मलाई लागेको जस्तो लाग्छ, किनभने अनलिमिटेड फरेन प्लेयर्सहरूको जुन कोटाले गर्दाखेरि होइन, अब जसले इन्भेस्ट बढी गर्न सक्छ र जोसँग क्लबसँग पोटेन्सियल छ त्यसले मात्रै गर्छ जस्तो लाग्छ। तर आफ्नो देशको नेतृत्वमा कतिजनासँग फरेन प्लेयरले खेलाउने भन्ने कुरा होइन, पाउने रजिस्ट्रेसनमा पाउने र खेलाउने इनसाइड द फिल्ड र आउटसाइड रजिस्ट्रेसन कति हुने भन्ने कुरा त्यो पहिलाको जस्तै गरे भए राम्रो हुन्थ्यो। तर अब अहिले सबै इन्फर्मेसन गर्नु पर्दाखेरि मैले थाहा छ अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू 5 छ, अरू फरेन प्लेयरहरू अर्को पनि 5-7 छ होइन, हाम्रो भ्यालीमा अब ग्राउन्ड नभएको अवस्थामा त्यही अनुसारले खेल्नुपर्ने बाध्यता छ। त्यसमा चाहिँ अब एडजस्ट चाहिँ गरियो, तर अलिकति डिसएडभान्टेज त पक्कै पनि हामीलाई जुन खेल्नुपर्ने ग्राउन्डमा एज वान डे बिफोर पनि अब अफिसियली ट्रेनिङ गर्नुपर्ने त्यो पनि नपाइरहेको अवस्था, अब हिजो पनि हामीले राम्रो पाइरहेको अवस्था थिएन। त्यही पनि अब हामी एज अ होस्ट भएको कारणले चाहिँ त्यति कन्सिडर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ। प्लस हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ, त्यो त्यही भएर चाहिँ हामी त्यस त्यसलाई विश्वास गरेर चाहिँ हामीले ग्राउन्डले चाहिँ खासै इफेक्ट पर्छ जस्तो चाहिँ लाग्दैन। प्रेसर त खासै छैन, आई बिलिभ कोचको प्लान, आई बिलिभ कोचको ट्याक्टिक्स होइन, हामीले आफ्नो प्लान आफ्नो ट्याक्टिक्समा रहेरै खेल्ने हो होइन। अपोनेन्टमा को प्लेयर कस्तो छ भन्ने हामीलाई, हामीले प्लेयरको बारेमा स्टडी गर्ने हो, स्टडी त गर्नै पर्छ, तर अपोनेन्टमा को प्लेयर छ, अपोनेन्टको नाम कति छ भनेर चाहिँ हामीलाई केही फरक पर्दैन। किनभने हामीसँग एउटा टिम छ, एउटा राम्रो टिम छ होइन, हामीले विदेशी खेलाडीभन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो क्लबले विश्वास गरेको छ। सो हामीसँग हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ, हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। 1 week or 2 weeksम्म चाहिँ अलिकति कम्युनिकेसन अलिकति कम्युनिकेसन मिल्न अलिकति गाह्रो छ, तर पनि मैले अघि पनि भनिसकेँ कि यो टिम चाहिँ डोमेस्टिक फुटबलमा सँगै खेलिरहेको प्लस नेसनल टिममा पनि सँगै रिप्रेजेन्ट गरेको मेरो साथीहरू हुन्छ होइन। सो त्यसमा चाहिँ एडजस्ट हुन चाहिँ धेरै टाइम लागेन, किनभने नर्मली अब हामीले डोमेस्टिक फुटबल नेसनल टिममा पनि ट्रेनिङ गरेको, बाहिरबाट क्लबहरूबाट ल्याएको खेलाडी थियो भने यो 1 month प्रिपेरेसन टाइम कम हुन्थ्यो, तर हामीले खेलिरहेको मेरो खेलाडी साथीहरू भएर चाहिँ त्यति प्रब्लम चाहिँ भएन भनौँ न। अहिले हामी चाहिँ भोलि हाम्रो म्याच छ, तर हामी चाहिँ एज अ लास्ट ट्रेनिङ गर्दैछौँ, तर हामी चाहिँ अलरेडी हाम्रो चाहिँ टिम चाहिँ रेडी भइसकेको छ। त्यस्तै भुटानी टोली पारो एफसीका प्रशिक्षक र कप्तानले पनि प्लेअफमा राम्रो नतिजा आउने गरी तयारी गरेको जनाएका थिए। खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 खेलाडी अनुबन्ध गरेको छ। प्लेअफको विजेताले एएफसी च्यालेन्ज लिगको समूह चरण खेल्नेछ। समूह चरणका खेलहरू अक्टोबर 26 हुनेछ। Just for AFC Cup, we have only 2 players that is not registered. So out of the 11 players, 2 are not registered in the league. So you can assume that we have signed 9 players specifically for this, for the league, and we have signed 2 additional players for AFC Cup. Hope this answer clarifies your question. तपाईँहरू त अब मिडियाको अब फोर रनर्स हुनुहुन्छ नेपालमा,
सायद तपाईँले केएसके होन्डाको हिजोको पोस्ट पनि सायद रिड गर्नुभयो होला. अन्त फर मी इरेस्पेक्टिभ अफ द क्यालिबर अफ प्लेयर्स आई थिङ्क टिम बन्डिङ इज इम्पोर्टेन्ट, द्याट हेज ह्यापन्ड. एन्ड देन टिमको कोअर्डिनेसन इम्पोर्टेन्ट हो, द्याट्स ह्यापनिङ. वी आर ओन्ली अपसेट अफ वान थिङ एन्ड हि हेज अल्सो रिमार्क द्याट दिस इज वान अफ द वर्स्ट फिल्ड्स द्याट हि हेज प्लेड इन हिज लाइफ. सो आई थिङ्क वी निड टु अन्डरस्ट्यान्ड द्याट we might have world class players, but sometimes the pitch conditions, outside the pitch conditions that the team have, could also impact the results. But as far as I know, KSK Honda, a very high caliber player, William Opoku, who has 2 years of experience in Nepal playing both in NSL and then also Matches Memorial Cup, he has a huge experience. Both the players bring immense experience, more than experience. They come with a lot of motivation here. So I think motivation is more important than anything else at the moment. Thank you for the question. Thank you. Fear chai mala lagyo jasto lagcha kinabhane unlimited foreign players haruko jun quota le garda khiri haina aba jole invest badi garna sakcha ra jo sang club sanga potential cha tele matri garchu lagcha tara afno desh ko netritwa ma kati jana sanga foreign player khelaune bhanne kura haina paune registration ma paune ra khelaune inside the field ra outside the registration kati hune bhanne kura tyo पहिलाको जस्तै गरे भए राम्रो हुन्थ्यो. तर अब अहिले सबै इन्फर्मेसन हल गर्नुपर्दाखेरि मैले थाहा छ अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू 5 जना छ, अरू फरेन प्लेयरहरू अर्को पनि 5-7 जना छ होइन. तसर्थ त्यो चाहिँ भए तापनि हामीमा त्यति चिन्ता धेरै नै चिन्ता लिनु पनि आवश्यक छैन. उनीहरू चाहिँ हो अवश्य पनि उनीहरू अहिले पनि कन्टिन्यू पारो एफसी फुटबल क्लब चाहिँ अहिले पनि कन्टिन्यू थियो. विगत 3-4 महिनादेखि लिग खेलिरहेको छ, टप टेबलमा छ होइन, अनि कन्टिन्युली खेलिरहेको छ. देयर फिजिकल्ली फिट, देयर कम्बाइन्ड टुगेदर, देयर प्ले होइन, त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ. त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ. तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था छैन जस्तो लाग्छ होइन. कुनै ट्रायल मोडमा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने. तर हामी विगत 3-4 हप्तादेखि हामी कन्टिन्यू खेलिरहेछौँ र फरेन प्लेयर 3 जना मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई हामी राखेको छौँ होइन. त्यो अनुसार त्यतिमै पनि हामी छिटो गरेको छौँ. आज क्लबको म्यानेजमेन्टको बजेटको आधारले पनि हामीले त्यो अनुसार तयार गरेको छौँ. र लगभग मैले भनिहालेँ, हामीसँग नेसनल लेभलका प्लेयरहरू विगत 2-4 वर्ष 5-7 वर्षदेखि सँगै खेलेका खेलाडीहरू सँगै खेलेको हुनाले आशा छ त त्यतिको धेरै डिफेन्ड नहोला होइन. तैपनि हामी चाहिँ अब त्योसँग कम्पिट गर्न हामी तयार. प्लस हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ. त्यो त्यही भएर चाहिँ प्रेसर त खासै छैन. आई बिलिभ कोचको प्लान, आई बिलिभ कोचको ट्याक्टिक्स होइन. हामीले आफ्नो प्लान आफ्नो ट्याक्टिक्समा रहेरै खेल्ने हो होइन. अपोनेन्टमा को प्लेयर कस्तो छ भन्ने हामीलाई, हामीले प्लेयरको बारेमा स्टडी गर्ने हो. स्टडी त गर्नै पर्छ, तर अपोनेन्टमा को प्लेयर छ, अपोनेन्टको नाम कति छ भनेर चाहिँ हामीलाई केही फरक पर्दैन. किनभने हामीले हामीसँग एउटा टिम छ, एउटा राम्रो टिम छ होइन. हामीले विदेशी खेलाडीभन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो क्लबले विश्वास गरेको छ. सो हामीसँग हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ. हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ. नमस्ते, मेरो नाम सुशी. 1 वीक or 2 वीकसम्म चाहिँ अलिकति कम्युनिकेसन, अलिकति कम्बिनेसन मिल्न अलिकति गाह्रो छ. तर पनि मैले अघि पनि भनिसकेँ कि यो टिम चाहिँ डोमेस्टिक फुटबलमा सँगै खेलिरहेको, प्लस नेसनल टिममा पनि सँगै रिप्रेजेन्ट गरेको मेरो साथीहरू हुन्छ होइन. सो त्यसमा चाहिँ एडजस्ट हुन चाहिँ धेरै टाइम लागेन. किनभने नर्मली अब हामीले डोमेस्टिक फुटबल नेसनल टिममा पनि ट्रेनिङ गरेको, बाहिरबाट क्लबहरूबाट ल्याएको खेलाडी थियो भने यो 1 महिनाको प्रिपेरेसन टाइम कम हुन्थ्यो. तर हामीले खेलिरहेको मेरो खेलाडी साथीहरू भएर चाहिँ त्यति प्रब्लम चाहिँ भएन भनौँ न. अहिले हामी चाहिँ भोलि हाम्रो म्याच छ, तर हामी चाहिँ आज लास्ट ट्रेनिङ गर्दैछौँ. तर हामी चाहिँ अलरेडी हाम्रो चाहिँ टिम चाहिँ रेडी भइसकेको छ.